असम्भव भन्ने चिजकै पनि छैन संसारमा, हरेक चिज सम्भव छ र यो चाहिँ एकदम सम्भव छ। र यो तिनवटा चिजप्रति मलाई दुःख लाग्ने कुराहरू नेपालका ठुल्ठुला दलका नेताहरू अहिलेसम्म एक ठाउँमा बसेर यो विषयमा छलफल गरेको मैले सुनेको छैन। जति पनि छलफल हुन्छ, मन्त्रीमण्डल कसरी विस्तार गर्ने, मन्त्रीमण्डललाई कसरी भत्ता बनाउने, मोटर किन्ने, उनीहरूलाई चाहिँ कसरी सहुलियत दिने, त्यो कुरामा कसै पनि यहाँ चाहिँ विरोध हुँदैन कसैको पनि। राष्ट्रियताको लागिमा सवालमा उठ्यो भने अहिले एमसिसीको कुरा गर्नुभयो तपाईँहरूले, कति विरोध भइरहेको छ, एक थरीले महाविरोध गरिरहेका छन्, एक थरीले समर्थन गरिरहेका छन्। हामी सबै नेतृत्व वर्गहरू एक ठाउँमा बसेर किन निर्णय गर्न नसके, यो खराब हो कि यो चाहिँ सही हो भनेर हाम्रा दिग्गजहरूलाई, संविधानविदहरूलाई, कानुनविदहरूलाई राखेर छलफल गरेर एउटा निर्णयमा पुर्याए हुन्छ नि। जस्तै श्रीलङ्काले एक्ज्याक्टली यही गर्यो, तिन महिनासम्म चाहिँ विद्वान वर्गहरू राखेर उसले छलफल गरेर यो चाहिँ हाम्रो लागि फाइदाजनक छैन भनेर त्यसलाई चाहिँ फिर्ता गर्ने। यदि हामीलाई त्यस्तो हो भनेदेखि हामीले त्यस्तो अप्ठ्यारोमा पर्ने, हाम्रो कानुनभन्दा माथि हुने, हाम्रो संविधानभन्दा माथि हुने हो भनेदेखि त्यो चिजहरूलाई कुनै पनि हालतमा नेपाली भएको नाताले त्यसलाई चाहिँ सहकार्न स्वीकार्न हुँदै हुँदैन, यसमा सबैले ध्यान दिनुपर्छ। त्यस कारणले यस्ता यस्ता विषयहरूमा अब हामी बसेर एक ठाउँमा बस्ने हो, खास गरेर जब राष्ट्रिय सवाल आउँछ, राष्ट्रिय एकताको सवाल आउँछ, सार्वभौमिकताको सवाल आउँछ, हाम्रो मौलिकताको सवाल आउँछ, हाम्रो धर्मको, हाम्रो इतिहासको, हाम्रो भाषाको सवाल आउँछ, त्यसमा हामी सबै जात भात धर्म भेगी दलहरू बिर्सेर हामी सबभन्दा पहिला नेपाली भएर बाँच्न सिक्नुपर्छ। हामी नेपाली हौँ, हामीलाई सबभन्दा पहिला नेपाल चाहिन्छ। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो होइन, तपाईँहरूलाई थाहा छ, झुकेन यो कहिल्यै, लत्रेन यो कहिल्यै, जङ्गी निशाना हाम्रो। सबभन्दा पहिला मलाई खुसी लाग्ने कुरा एउटा चाहिँ राष्ट्रिय स्वरूप ग्रहण गर्ने क्रममा पूर्व सुरक्षा कर्मीहरू, नेपाली नागरिकहरू जुन तपाईँहरूले एउटा नयाँ जमर्को गर्नुभएको छ, यो मेरो लागि अति नै गौरवको कुरा हो, खुसीको कुरा हो। त्यस्तै तपाईँहरूले हरेक कार्यक्रममा राष्ट्रिय झन्डा राख्नुहुन्छ, पृथ्वीनारायण शाहको फोटो राख्नुहुन्छ, त्यो पनि मेरो लागि अति नै गौरवको कुरा हो। त्यसैले तपाईँहरूको कार्यक्रममा जहाँ बोलाए पनि सकेसम्म भ्याएसम्म आउने गरेको छु मैले। तपाईँहरू जस्तै एउटा सुरक्षाकर्मी अवकाश प्राप्तको नाताले म तपाईँहरूप्रति जहिले पनि अनुग्रहित रहनेछु, किनभनेदेखि हाम्रो नेपालको नेपाली सेनालाई साह्रो गाह्रो पर्दाखेरि, नेपाल राष्ट्रलाई साह्रो गाह्रो पर्दाखेरि तपाईँहरू सबै एक ठाउँमा उभिएर जुन नेपाली सेनाको ब्याकबोन भएर बस्नुभयो, खम्बा भएर बस्नुभयो, र त्यसमा सम्पूर्ण नेपाली जनताहरूले नेपालीको भनेर गौरव गर्ने नेपाली जनताहरूले, खास गरेर युवाहरूले बाहिर सडकमा उत्रेर नेपाली सेनाको एउटा स्ट्यान्डलाई, नेपाली सेनाको एउटा प्रतिबद्धतालाई समर्थन गर्यो, र त्यस्तै हाम्रा मौलिक अधिकारहरूलाई, मौलिकताहरूलाई, नेपाल र नेपालीको मौलिकताहरूलाई, हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो भाषालाई नेपालीहरूले जसरी अहिले समर्थन गरिराखेका छन् त्यो एउटा प्रशंसनीय कुरा हो नेपाल र नेपालीको लागि। अर्को कुरा मलाई अहिले सबभन्दा दुःख लाग्ने कुरा चाहिँ सबै परिवारमा धेरै नेपालीहरूले चाहिँ के ठान्छन् भनेदेखि नेपालीहरूले केही पनि गर्न सक्दैनन्, सबै विदेशीले गर्छन्, छिमेकीहरूले गर्छन्, विदेशका ठुला शक्तिहरूले गर्छन् र सबैले गाली गर्ने क्रम जारी भएको छ। एकले अर्कालाई गाली गलोज गरेर आफूले आफूलाई बेइज्जत गराउने, अनि फलानाको एजेन्ट, फलाना सङ्गठनको एजेन्ट भन्ने जुन प्रक्रिया सुरु भएको छ खास गरेर युट्युबहरूमा, र पेटमा भएका बच्चाहरूलाई पनि उसका आमाबाउले, उसका छरछिमेकीहरूले, नातादारहरूले नेपालीहरूले केही पनि गर्न सक्दैन, सबै विदेशीले गर्छ भन्ने जुन एउटा चाहिँ त्यो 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 भावना पैदा गर्न खोजिरहेका छन् र बच्चैदेखि त्यसले चाहिँ हामी केही गर्न सक्दा रहेछौँ, हामी सक्षम रहेनछौँ, हामी सक्दैनौँ भन्ने जुन भावना पैदा भएको छ, नेपाल र नेपालीको जस्ता त्योभन्दा ठुलो क्षति केही पनि हुँदैन।
त्यो भनेको आफूले आफूमाथि नै विश्वास गुमाउनु। जब आफूले आफूमाथि नै विश्वास छैन भनेदेखि त्यसले के काम गर्न सक्छ? हामीले यो भुल्नु हुँदैन, हाम्रा पिता पुर्खाहरूले यो देशलाई थाम्नको लागि, यसको राष्ट्रियता सार्वभौमिकता यसको एकता जोगाउनको लागि संसारभरमा एउटा नमुना खडा गरेका थिए, र अहिले पनि हाम्रा सैनिकहरूले हाम्रा प्रहरीहरूले देश विदेशमा ठुलो नाम कमाएका छन्। संसारका कुना काप्चामा गएर हरेक क्षेत्रबाट नेपालीहरू हौ गोर्खालीहरू भनेर यिनीहरू निष्पक्ष हुन्छन्, यिनीहरू भक्त हुन्छन्, कर्तव्य पालन पालना गर्ने पलायन हुन्छन्, र यिनीहरू चाहिँ असाध्यै नै अनुशासित हुन्छन्, र आफूलाई तोकेको दिएको जिम्मेवारी साह्रै राम्रोसँग असल तरिकाले निभाउँछन् भन्ने त्यो एउटा जनभावना छ विदेशमा, तर यहाँ त्यो हुन सकिरहेको छैन। त्यस भावनालाई अब फेरि नवजागृत गर्नको लागि तपाईँहरू जसरी अगाडि सर्नु भएको छ, यो मेरो लागि ठुलो गौरवको कुरा। यो कुरालाई तपाईँले जागृत गरेरै छोड्नुपर्छ कि नेपाली सक्षम छ, नेपालीहरू एक ठाउँमा बस्न सक्छन्। खास गरेर जब राष्ट्रिय सवाल आउँछ, राष्ट्रिय एकताको सवाल आउँछ, सार्वभौमिकताको सवाल आउँछ, हाम्रो मौलिकताको सवाल आउँछ, हाम्रो धर्मको, हाम्रो इतिहासको, हाम्रो भाषाको सवाल आउँछ, त्यसमा हामी सबै जात भात धर्म भेगी दलहरू बिर्सेर हामी सबभन्दा पहिला नेपाली भएर बाँच्न सिक्नुपर्छ। हामी नेपाली हौँ, हामीलाई सबभन्दा पहिला नेपाल चाहिन्छ। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो होइन, तपाईँहरूलाई थाहा छ, झुकेन यो कहिल्यै लत्रेन यो कहिल्यै जङ्गी निशाना हाम्रो। यो संसारले थाहा पाएको चिज, संसारको इतिहासमा लेखिएका चिजहरू हुन्, यो मेरो मनगढन्त कुराहरू छैन, तपाईँहरूलाई सबलाई थाहा भएकै कुराहरू। तपाईँहरूले अब हेर्दाखेरि सबभन्दा पहिला नेपाल चाहिन्छ भन्ने, नेपाल हाम्रो मूल घर बचाउने, र हामी सबभन्दा पहिला नेपाली हो, अरू दल भन्ने कुराहरू जात जाति भेगी धर्म अरू चिज पछि आउँछ, सबभन्दा पहिला हामी नेपाली हो कहिले पनि बिर्सिनु भएन। चाहे त्यो पूर्वीय होस् या पश्चिम होस् या तराईवासी होस् या पहाडवासी होस्, चाहे हिन्दू होस् या मुस्लिम होस् या चाहिँ के भन्छ बुद्धिस्ट होस् या जैन होस्, जो भए पनि पहिला हामी नेपाली हौँ। त्यस कारणले यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन, र तपाईँहरूले अहिले मैले हेर्दाखेरि सबभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू के गर्दाखेरि हामी आफ्नो खुट्टामा उभिन सक्छौँ, के स्रोत साधन यो देशमा छ हामीले प्रयोग गर्न सक्ने, र विदेशमा भएका लाखौँ लाख हाम्रा युवा युवतीहरूलाई कसरी नेपालमा फर्काउँ। र मैले हेर्दाखेरि मैले हिजो पनि एउटा टिभीमा बोलेको छु, तित्ता चिज छन् यो नेपाललाई आफ्नो खुट्टामा उभ्याउन सक्ने लागि, ताकि हामीले परनिर्भरलाई तोड्न सक्नु पर्यो। जबसम्म हामी परनिर्भरतालाई तोड्न सक्दैनौँ तबसम्म हामीलाई सबैले हेर्छ, हामी माग्ने हुन्छौँ, माग्नेलाई कसले कदर गर्छ? दया मायाले यसो दिएको त्यही पनि आफ्नो स्वार्थ पूर्ति गर्नको लागि दिएको हुन्छ। मान्छेले कसैलाई पनि कुनै पनि देशले हामीलाई सित्तै केही पनि दिएको हुँदैन, उसको केही न केही स्वार्थ जोडिएकै हुन्छ, र हाम्रो भौगोलिक अवस्थालाई हामीले राम्रोसँग विचारण गर्नुपर्छ, विचार गर्नु सक्नुपर्छ। कति अप्ठ्यारो अवस्थामा प्रकृतिले हामीले यो हिसाबमा राखेको छ, तर त्यसको साथसाथै प्रकृतिले हामीलाई प्रशस्त सम्पत्ति पनि दिएको छ, स्रोत साधन पनि दिएको छ नेपाललाई। सबभन्दा पहिला हाम्रो यो पानीले कसरी प्रयोग गर्ने, र अहिले नेपालमा जति तपाईँहरू ग्यास ल्याउनुहुन्छ, जति पेट्रोलियम पदार्थ तपाईँले जति के भन्छ डिजेल ल्याउनुहुन्छ, यो सबैलाई विस्थापित गर्नुको लागि पानीलाई प्रयोग गर्न सक्नु पऱ्यो बिजुलीको नाममा। र यो पानीबाट उत्पादन भएको बिजुली खराब पनि होइन, स्वास्थ्यलाई हानिकारक पनि छैन, त्यस कारणले यसमा चाहिँ सबभन्दा प्रायोरिटी दिनु पऱ्यो। अर्को पानीले तपाईँहरूले चाहिँ प्रशस्त मात्रामा हाम फाँटहरूमा हाम्रा तराईहरूमा हाम्रा अहिले बाँधै बसेका चाहिँ जग्गाहरूमा हामीले चाहिँ सिँचाइ गर्न सक्यो भनेदेखि हाम्रा विदेशमा भएका युवा युवतीहरू फर्किने धेरै सम्भावना। आफ्नो खुट्टामा कसरी उभिने, र अर्को चाहिँ विदेशीहरूलाई यहाँ चाहिँ एउटा टुरिस्टको नाताले ल्याउने, र टुरिस्ट जमघट हुने ठाउँहरू कहाँ कहाँ कति छन् र त्यसलाई विकास गर्ने, र यो तिनवटा चिजप्रति मलाई दुःख लाग्ने कुराहरू नेपालका ठुल्ठुला दलका नेताहरू अहिलेसम्म एक ठाउँमा बसेर
यो विषयमा छलफल गरेको मैले सुनेको छैन। जति पनि छलफल हुन्छ मन्त्रीमण्डल कसरी विस्तार गर्ने, मन्त्रीमण्डललाई कसरी भत्ता बनाउने, मोटर किन्ने, उनीहरूलाई चाहिँ कसरी सहुलियत दिने, त्यो कुरामा कसै पनि यहाँ चाहिँ विरोध हुँदैन कसैको पनि। राष्ट्रियताको लागिमा सवालमा उठ्यो भने अहिले एमसिसीको कुरा गर्नुभयो तपाईँहरूले, कति विरोध भइरहेको छ, एक थरीले महाविरोध गरिरहेका छन्, एक थरीले समर्थन गरिरहेका छन्। हामी सबै नेतृत्व वर्गहरू एक ठाउँमा बसेर किन निर्णय गर्न नसके, यो खराब हो कि यो चाहिँ सही हो भनेर हाम्रा दिग्गजहरूलाई, संविधानविदहरूलाई, कानुनविदहरूलाई राखेर छलफल गरेर एउटा निर्णयमा पुर्याए हुन्छ नि। जस्तै श्रीलङ्काले एक्ज्याक्टली यही गर्यो, तिन महिनासम्म चाहिँ विद्वान वर्गहरू राखेर उसले छलफल गरेर यो चाहिँ हाम्रो लागि फाइदाजनक छैन भनेर त्यसलाई चाहिँ फिर्ता गर्ने। यदि हामीलाई त्यस्तो हो भनेदेखि हामीले त्यस्तो अप्ठ्यारोमा पर्ने, हाम्रो कानुनभन्दा माथि हुने, हाम्रो संविधानभन्दा माथि हुने हो भनेदेखि त्यो चिजहरूलाई कुनै पनि हालतमा नेपाली भएको नाताले त्यसलाई चाहिँ सकारण स्वीकार्न हुँदै हुँदैन, यसमा सबैले ध्यान दिनुपर्छ। त्यस कारणले यस्ता यस्ता विषयहरूमा अब हामी बसेर एक ठाउँमा बस्ने हो। अघि तपाईँहरूले भन्नु कतिले, म सबैले भनेको कुरामा एकदम सहमत छु, आफ्नो खुट्टामा कसरी उभिने, आफ्नो कर्तव्य, पहिला अधिकार होइन कर्तव्य खोज्ने, कर्तव्यमा लागेपछि अधिकार यसै प्राप्त हुन्छ। तपाईँसँग केही नभइकन कसैलाई केही दिन सक्नुहुन्न, तपाईँलाई बनाउनको लागि के उपायहरू छन् नेपालमा, तपाईँको घरमा के गर्न सक्नुहुन्छ, होइन तपाईँ चाहिँ खेतीपाती के अरे धान चामल उमार्न सक्नुहुन्छ, मकै गर्नुहुन्छ, कोदो फापर मकै, या गाई पालन, या बाख्रा पालन, भेडा पालन, कुखुरा पालनहरू कौशीमा लगाउने खेतीहरू के छन् त, त्यो कुरामा नेपाली सेना र सम्पूर्ण भूपू सुरक्षाकर्मीहरूले या चाहिँ पूर्व सुरक्षाकर्मीहरूले यतातिर सोच्नु पर्यो र एउटा चाहिँ नमुना दिन सक्नु पऱ्यो सम्पूर्ण नेपालीहरूलाई। एउटा कानुन पालनाको हकमा तपाईँहरूले सुरक्षा हामीले चाहिँ एउटा चाहिँ नमुना दिन सक्छौँ। अर्को कुरा चाहिँ यो चाहिँ अनुशासन सिकाउने कुरामा कुरा सिकाउन सक्छौँ। अर्को कसरी चाहिँ सुगर सफा गर्ने, आफ्नो परिवारलाई घर छिमेकीलाई कसरी सुगर सफाइ गर्ने, त्यसमा हामी सिकाउन सक्छौँ। र अर्को कुरा हामीले जहिले पनि सबभन्दा पहिला नेपाल र नेपालले राख्छु भन्ने कुराहरू हामीले चाहिँ कुनै पनि हालतमा पृथ्वीनारायण शाहको फोटो निकाल्ने निर्णय हुँदाखेरि नेपाली सेनाले त्यो चिठी नै नहेरिकन च्यातेर फालिदिएको र सम्पूर्ण नेपाली सेनाको पोस्टहरूमा उसको चाहिँ अफिसहरूमा ब्यारेकहरूमा यदि पृथ्वीनारायण शाहको फोटो छैन भने कम्पलसरी फोटो राख्नु भनेर लिखितमा परिवर्तन गरेका छ। त्यस बेलामा चरो भ्यागुतो मुसो कोही बोल्न सकेका थिएन। नेपाली सेनाले युनिफर्म लगाएर बाहिर सडकमा निस्केर साली फुटाउन पाइन्न भन्न मिल्दैन। एम्नेस्टी इन्टरनेसनलले, युनाइटेड नेसनले त्यसलाई चाहिँ सधैँ युनिफर्म लगाएपछि हाम्रो आफ्नै बाध्यताहरू जुनसुकै आर्मीको पनि, जुनसुकै सुरक्षा फौजको पनि। त्यस कारणले यो एउटा चाहिँ पक्षमा सम्पूर्ण नेपाली जनताले जसरी साथ दिए त्यो एउटा चाहिँ साह्रै नै प्रशंसनीय कुरा हो। त्यस कारणले तपाईँहरूले अब सोच्ने, तपाईँहरूले के गर्ने, के गर्दाखेरि तपाईँ पहिला आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ, परिवारलाई आफ्नो खुट्टामा उभ्याउन सक्नुहुन्छ। र यो जुन खेती भने मैले अघि यो विश्वास गुमेको छ नयाँ युवा युवतीहरूमा, त्यसलाई कसरी जागृत गराउने, नभए जागृत गराउने फेरि त्यसलाई कसरी जगाउने, त्यो चाहिँ अहिलेको ठुलो आवश्यकता हो। र अहिलेका यी अनावश्यक चिजहरू जसरी चाहिँ नेतृत्व वर्गले लाग्न खोजेका छन् त्यो चिजहरूलाई हामीले एकताबद्ध भएर मुठी बाँधेर त्यसलाई चाहिँ विरोध गर्न सक्नुपर्छ र नेपाली जनतामा स्थापित गर्न सक्नुपर्छ। त्यही नै आजको आवश्यकता हो। हामीलाई नेपाल चाहिन्छ, हामी सबभन्दा पहिला नेपाली हौँ। हाम्रो पृथ्वीनारायण शाह जसले यो देश खडा गर्यो, जसको कारणले आज हामी नेपाली भएर बोल्न पाएका छन्, संसारभर डुल्न पाएका छौँ र अहिले सम्पूर्ण सुरक्षा फौजहरूले संसारमा एउटा चाहिँ मेसेज दिएको छ। त्यो मेसेज के हो भनेदेखि मैले अघि भने एउटा अनुशासित हुन्छ, एउटा कर्तव्यमा प्रतिबद्ध हुन्छ र एउटा चाहिँ डाइरेक्ट तोकिएको टाइममा काम गर्दछ र यिनीहरू एक ढिक्का भएर कसैको पनि पक्षपात गर्दैनन्, पक्षमा लाग्दैनन्। यिनीहरू आफ्नो कर्तव्य गर्दाखेरि कसैको पक्ष कोही रिसाओस् या खुसाओस् तिनीहरू निष्पक्ष भएर बस्न सक्छन् भन्ने जुन एउटा मेसेज दिएको छ संसारमा,
नेपालीले दिनुपर्ने कुरा पनि त्यही हो र हाम्रो भूगोलले पनि त्यसैलाई एउटा बाध्यात्मक अवस्थामा निकालेको छ। हाम्रा छिमेकीहरूको बिचमा हामी एकदमै निष्पक्ष भएर हामीलाई चाहिने आवश्यकताको आधारमा हाम्रा नेताजीहरूले हामी सबैले त्यो यो चाहिँ सहकार्य गर्ने आवश्यकता हुन्छ, कसैपट्टि पनि लाग्ने होइन त्यसको मतलब। र हाम्रो स्वार्थ के हो? हाम्रो स्वार्थलाई बचाउने हो नि, हामीले अरूको स्वार्थ हेर्नु होइन, हामीले आफ्नो स्वार्थ हेर्नु, देशको स्वार्थ हेर्नु पहिला। सबभन्दा पहिला त देशको स्वार्थ नै सबभन्दा पहिला माथि राख्नु पऱ्यो र सुरक्षा निकायका अङ्गहरूले गरिरहेको कुरा पनि त्यही नै हो र त्यो चाहिँ एकदम कन्टिन्यू हुनुपर्छ, दह्रो दिगो छात हुनुपर्छ र चन्द्र सूर्य रायसम्म नेपाल र नेपालीहरू गौरवका साथ बाँच्नु पाउनुपर्छ। त्यसको लागि हामीले आफ्नो खुट्टामा उभिनेर आफ्ना छिमेकीहरूलाई, आफ्ना देशवासीहरूलाई गाउँ गाउँमा होइन, यो चाहिँ के भन्छ, ओडा ओडामा गएर, चौतारीमा गएर, अनेकका डबलीहरूमा गएर तपाईँहरूले यो मेसेज दिन सक्नुपर्छ कि हामी पहिला नेपाली हौँ, हामीलाई नेपाल चाहिन्छ, हामीले आफ्नो खुट्टामा उभिने कुराहरू के छन् त्यहाँ चाहिँ बाँड्दै जाने, भन्दै जाने, सिकाउँदै जाने र आफैले गरेर देखाउने, यही नै अहिलेको आवश्यकता हो। र तपाईँहरूले आज यो जुन कार्यक्रम सुरु गर्नुभएको छ, यो जिल्लाको एउटा नयाँ परिषद गठन गर्ने, मेरो चाहिँ शुभकामना छ र यहाँ चाहिँ मेरा चाहिँ के भन्छ यो मभन्दा पहिलाका वक्ताले हामी सबभन्दा पहिला नेपाली हौँ र सुरक्षा फौजका कर्मचारीहरू कहिले पनि रिटायर हुँदैन भन्नुभयो नि, यो कुरालाई मध्यनजर ध्यान राख्नु होला। र मैले मेरो विदाई कार्यक्रममा भनेको छु कि म जनरल नेभर रिटायर्स, भनेको एउटा जर्नल कहिले पनि रिटायर हुँदैन, यो चाहिँ अमेरिकन जर्नलले लास्ट वर्ल्ड वारमा विश्वयुद्धमा उहाँलाई सेनेटले निकाल्यो, त्यो निकालेपछि उहाँलाई भनेको, उहाँसँग कुरा मिलेन गभर्मेन्टसँग, उहाँ चाहिँ यो एसिया पेसिफिकको कमान्डर हुनुहुन्थ्यो जसले जापानको अहिलेको संविधान पनि उहाँले नै लेखेको, त्यस्तो चाहिँ एउटा चाहिँ नामुद जर्नलले भनेको जनरल्स नेभर रिटायर भनेर मैले त्यसमा थपेर निदर दे विल बी टायर्ड, अथवा जर्नल न रिटायर हुन्छ न टायर्ड नै न थाक्छ नै होइन। जर्नलहरू के गर्छन् भने नेपाली सेनाका मात्रै होइन सम्पूर्ण सुरक्षा फौजका कर्मचारीहरू उनीहरू थाक्त पनि थाक्दैनन्, उनीहरू चाहिँ अवकाश प्राप्त पनि गर्दैनन् र उनीहरू चाहिँ बिस्तारै उनीहरू चाहिँ एउटा चाहिँ बिलाउँछन् भन्ने छ, तर त्यो पनि हुँदैन, सास रहन्जेलसम्म त्यो सैनिक या सुरक्षा फौज भएर सुरक्षाकर्मी भएर बाँच्दछ र देश र जनताको लागि लडि नै रहन्छ सम्पूर्ण आफ्नो सास रहन्जेलसम्म। मेरो तपाईँहरूलाई शुभकामना छ, सबै मेरा पूर्व वक्ताहरूलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद सभापतिज्यू, अनि यहाँको मेयर साहब पनि आउनुभयो, नेपाली कङ्ग्रेसका सदस्यहरू पनि आउनुभएको रहेछ, धन्यवाद छ तपाईँहरूलाई।